एक्लै नफाइसकेको कारणले फेरि पनि उसको जेठानी हो त्यो जेठानीले बोलाउन गएर आमाको लगाएको ढोटी झिकेर पनि लटारेन आमालाई फाल्दै हो। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई, म यति बेला दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 19 खानी गाउँमा छु। यो ठाउँमा अत्यन्तै दुःखद घटना घटेको छ। पचपन्न वर्षकी बुढी भएकी आफ्नो सासु आफ्नो आमा समानकी सासुलाई, जसको नाम चाहिँ इन्द्रकुमारी घर्ती थियो, उहाँलाई चाहिँ उहाँकी बुहारी 23 वर्षकी बसन्ती कुमारी घर्तीले चाहिँ हत्या गर्नुभएको खबर सुनिसके पछाडि यति बेला हामी जहाँ यो घटना घट्यो यो घटनाको बारेमा बुझ्नको लागि यति बेला घटनास्थलमा छौँ। दर्शकवृन्द, 1500 चोटि मैले मुङ्गुर हानेर ठटाएर मैले मारेकै मारेर फालेर खोलानु फालेँ भन्न भनेर उसले स्वीकारिसक्यो। भाउजू नानी यहाँ आउनुहोस् भन्नुभयो, म त्यहाँबाट मैले म गर्किएर आएँ, आमा हुनुहुन्न र भन्नुभयो, म तल गएर मम्मीले चलाएँ, मम्मी तल खोल्सामा मर्नु भएको थियो, बित्नु भएको थियो। नजिकै एउटा घर छ, यो एकदमै गाउँ पर्छ यो ठाउँ, यहाँ त्यति धेरै बाक्लो बस्ती पनि छैन। यहाँ यो घर घटना घटेको घर नजिकै एउटा घर छ, छिमेकी घर तपाईँले भिडियोमा देखिराख्नु भएको छ। त्यही घरको एकजना बहिनी जो 22 वर्षकी थिइन्, दुर्गा घर्ती पनि यो घटनामा संलग्न भएर हत्या गरेको भन्ने कुरा यति बेला बुझ्नमा आएको छ। थप अनुसन्धान पुलिस प्रशासनले गरिरहेको छ, वास्तविकता के हो अझै खुल्न त बाँकी नै छ। म यो घटनाको बारेमा सरसर्ती खासमा कसरी यो घटना घट्यो यो बुझ्नको लागि मेरो कार्यक्रममा यही घरको नजिकैको घरका एकजना बुवा अनि त्यसै गरी यही घरको छोरा होइन जो तपाईँको आमा बित्नुभयो, खासमा घटना कसरी सुरु भएको, कति बजे घटना हो यो मलाई चाहिँ थाहा भएन कि सर। मोटामोटी कति बजेको साँझको घटना हो कि दिउँसोको घटना हो कि बिहान? साँझको घटना हो हुन त, तर भए पनि मैले थाहा पाएको 8 बजेतिर बिहान, जब नानीहरूले भन्न गएपछि बल्ल चाहिँ चाल पाएँ मैले। अनि हरिदिए अब गाउँघरमा चाहिँ सोसो गर्दाखेरि सबै भेला जम्मा भएर हेरफेर गर्दा अब सबै जुट्नुभयो। अनि भनेपछि हजुरले साँझको घटना राति घटेको थियो होला सायद, साँझ घटेको थियो होइन, तपाईँ बिहान मात्रै थाहा पाउनु भयो? बिहान 8 बजे पो चाल पाएँ मैले त, कि अब किनकि नानीहरूले भनेपछि। तपाईँको घर त नजिक पनि छ है, तपाईँ त्यही घरमा बस्नुहुन्थ्यो कि कता? म त माथि गोठ्नु अरे छपेरान बस्छु कि माथिको ए गोठमा बस्नुहुन्थ्यो हजुर। अब त्यहाँ गोठमा बस्दाखेरि यहाँ चिचाएको यताउति भएको थाहा पाउने कुरा पनि भएन भएन? हेर्नुहोस् चिज पनि थाहा पाएन कि मैले, थाहा पाएँ भाइ किन आउने हजुर। यो घर नजिकैको छिमेकी घरहरू कुन कुन हो? यतापट्टि कुनै घर छ नजिकै? छैन नजिक, यो गोठबो हजुर, यो गोठबो, यो अब यो अब डाँडा पर्दा छन्, अब यहाँ नजिक यति नै छैन, यही नजिक भनेको यति हो। जस एउटा मात्रै घर छ, त्यो घरमा चाहिँ को हुनुहुन्थ्यो? त्यो एउटा बुहारी मात्र थियो कि, त्यो दुर्गा मात्रै ए जसले जो घटनामा संलग्न भएको भनिएको छ उहाँ नै हुनुहुन्थ्यो हजुर, एउटी मात्र। अनि यो घरमा चाहिँ को बस्नुहुन्थ्यो? यो घरमा चाहिँ ती एउटा छोरी, एउटा बुहारी, एउटा आमा, तिनजना जम्मा तिनजना मात्रै बस्नुहुन्थ्यो हजुर, छोरी बुहारी अनि आमा। आमा अब बुहारीले आमाको हत्या गर्नुभयो, एकजना छोरी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ? गाउँ थिएँ भन्छ के र, गाउँ थिएँ भन्छ के र, गाउँ गएर छोरी भन्दा जानुभयो। हजुर चाहिँ यही घरमा बस्नुहुन्छ हजुर? को पर्नुहुन्छ हजुर चाहिँ? म छोरी जो मृतक हुनुहुन्छ आमाको, तपाईँ नातिनी हो? छोरी ए, तपाईँ चाहिँ छोरी हो? त्यो घटना गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो नि? म हजुर पारी शर्मिला घर गएको थिएँ त्यो बेला, तपाईँ यहाँ हुनुहुन्थेन? कति बेला जानुभयो तपाईँ उता घरमा? शर्मिला 5 बजे थियो होला, 5 बजे थियो, साँझको 5 बजे जानुभयो, त्यस पछाडि यो घटना घट्यो। कति बेला थाहा पाउनुभयो तपाईँले बिहान? मैले बिहान 6-7 बजे। कसले भन्यो हजुरलाई के भयो यो ठाउँमा भनेर, कसले खबर दियो? भाउजूले। भाउजूले के भन्नुभएको थियो? भाउजूले भाउजू नानी यहाँ आउनुहोस् भन्नुभयो, म त्यहाँबाट मैले म गर्किएर आएँ, आमा हुनुहुन्न र भन्नुभयो, म तल गएर मम्मीले चलाएँ, मम्मी उठ्नुभएन अरे, यहाँको घर गएर म यहाँले बोलाएको। ए यहाँ आउँदाखेरि चाहिँ तपाईँ जो हत्या गरे नि, जो दुईजना संलग्न छन् भनेर भनिएको छ होइन अहिले, उहाँहरू चाहिँ कता हुनुहुन्थ्यो? त्यहाँहरू हजुर, त्यो भाउजू इत्ता तल हुनुहुन्थ्यो कान्छी भाउजू, फेरि त्यहाँबाट पछि सबै आदेखि त्यहाँ पनि आउनु पायो।
के गर्दै हुनुहुन्थ्यो उहाँहरूले दुईजनाले? उहाँहरूले हजुर भाउजूले के गर्नुभयो यहाँ पनि तल सिउला लिन जान भएको थियो र ए भनेपछि सेउला लिन जाँदै हुनुहुन्थ्यो यहाँ घटना घटिसकेको थियो होइन तपाईँ त 5 बजी जानुभयो यो घरबाट त्योभन्दा अगाडि केही यो घरमा सासु बुहारी बिचमा केही झगडा त्यस्तो केही भएन केही पनि थिएन मम्मीले सुता छाडेर गएको हजुर मटा मम्मीले सुताएर गएको ए मम्मीले सुतेर जानुभएको ए तर आउँदाखेरि हजुरको मम्मी हुनुहुन्थेन तल तल खोल्सामा मर्नुभएको थियो बित्नु भएको थियो हो त्यही त नि अर्को दिनको कुरा भनेपछि यो भन् जस्तो तपाईँ त यही घरमा बस्नुहुन्छ यो अब तपाईँको अरू दाईहरू पनि बाहिर हुनुहुन्छ होइन तपाईँ त तपाईँ मात्रै बस्नुहुन्छ नि यो घरमा तपाईँ अनि तपाईँको अरू भाउजू बस्नुहुन्थ्यो अनि हजुरको आमा बस्नुहुन्थ्यो के विषयमा झगडा पर्थ्यो अब यो त एकदम ठुलो घटना घट्यो नि त नानु होइन कि यत्रो मान्छे नै मार्नुपर्ने के विषय थियो त्यस्तो के थाहा पाउनु भयो तपाईँले मैले केही पनि चाल पाउँदिन है हुन्छ बहिनी ल उहाँ सानो पनि हुनुहुन्छ उहाँलाई धेरै प्रश्न नगरौँ किनभने उहाँ यो घरमा बसेको भएको हिसाबले मैले उहाँलाई प्रश्न गरेँ तपाईँ जान्नुहोस् त है ल जस्तो अब तपाईँ चाहिँ नजिकको छिमेकी हुनुहुन्छ अब यो घटना एकदम दुःखद घटना पनि हो होइन किनभने आफ्नो आमा समानको सासु होइन होइन आमा समानको सासु हो नि त जसलाई बुहारीले मारेको त आमा समानको सासु हुनुभयो नि त उहाँले चाहिँ मार्नुभयो भन्ने कुरा भएको छ अहिले उहाँले स्वीकार्नु भयो कि भएर भएको छैन मैले मारेँ भनेर स्वीकार्नु भयो कि भएन स्वीकार होला त अब कायम भयो त लग्नुभयो सरहरूले हम त भन्नुभयो मैले मारेको भनेर स्वीकार्नु भयो स्वीकार छ नि त्यही जग्गा होला कि मर्छ नि तपाईँले थाहा तपाईँले सुन्नुभयो त्यो कुरा सुनेको मात्रै हो तर स्वीकार्नु भइसकेको छ ए मतलब तपाईँहरूको अगाडि स्वीकार्नु भयो कि प्रशासनको अगाडि प्रशासनको अगाडि सबैको अगाडि स्वीकार्नु ए तपाईँहरू पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन हुनुहुन्छ म झन् गा होइन कि यहाँ तिमी लाला तल जस्तो अब हत्यारा भनेर भन्न त भनिएको छ अहिले उहाँले स्वीकारिसकेको अवस्था हो कि होइन हो स्वीकारिसकेको होइन यहीँ ज पुलिस प्रशासन यहीँ यहीँ घरै जब उसले मारिसकेपछि फालेपछि पुलिस प्रशासन आइसकेपछि मैले मारेँ पनि 1500 चोटि मैले मुरल हानेर ठटाएर मैले मारेकै मारेर फालेर खोलानु फालेँ भन्न भनेर उसले स्वीकारिसक्यो भनेपछि एकदम निर्ममतापूर्वक हत्या गरेको उसले हजुर जस्तो नजिकैको छिमेकी पनि यो घटनामा संलग्न छ भन्ने कुरा त्यसको लागि के भन्नुभयो त्यसको लागि फेरि अब उसले मारिसक्यो मारिसकेपछि एक्लै त फाल्न सकेन एक्लै नफालिसकेको कारणले फेरि पनि उसको जेठानी हो त्यो जेठानीले बोलाउन गएर आमाको लगाएको ढोटी झिकेर पनि लटारेन आमालाई फाल्दै हो फालेछन् अब हामीले त थाहा भएन हामीले त केही थाहा छैन कि अब उसले त भन्नु रुखबाट खसेर मरेछ तेरो आमा पनि भनिदियो मेरो बुहारीले म त विश्वास गरेको थिएँ कि मेरो आमा बिहान बिहानै रुख चढेर खसेर मऱ्यो होला भनेर भन्दै थिएँ जब कि म घोराइ गइपुगेँ तब बल्ल मैले थाहा पाएँ उसले उसको बगालले मारेको छ भनेर पुरै रातै रातै हेर्नु जस्तो छैन मेरो आमाको शरीर त ठिक छ आफूलाई सम्हाल्नुहोस् अब यो एकदम दुःखद घटना घट्यो दिदी अब जो दोषी हो उहाँलाई कारवाही त गर्नै पर्छ होइन हामीले न्याय पायो करा भन्ने करा कारवाही दोषीले हामीले करा भन्ने करा कारवाही गर्न सबको हामीले न्याय चाहियो न्याय दिनु परुटबुरले अब सबैले अब न्याय हामीले किनकि अब दोषीलाई कारवाही न मात्रै नभएर पनि अब दोषीलाई हामीले अब दोषी ठहरिसकेपछि हामीले ठुलो न्याय भने अब यो यो यसको लागि हामीले ठुलो न्याय चाहियो हजुर चाहिँ छोरी हुनुहुन्छ हजुर म जेठी छोरी हजुर बस्छु कता बस्नुहुन्छ म उता सिउजा बस्छु बङ्गला चुली बस्छु अनि मेरो उब्रको दाई अनि मेरो बहिनी मुनिको बहिनी यो हो त्यहाँदेखि मुनिको त्यो भाइ हो त्यहाँबाट सानो मेरो बहिनी हो हामी 5 भाइना छौँ करा भन्ने करा कारवाही गर्नु पऱ्यो कि किनकि अब मर्नेले न्याय पाउनु पऱ्यो कि हामीलाई न्याय चाहियो अरू हामीले केही चाहिँ न्याय चाहियो कि तपाईँले देख्नुभयो होला नि उहाँलाई अहिले यो घटना घटाइसके पछाडि उहाँलाई देख्नुभयो मैले जो जुन हान्ने मार्नेले बगाले देखेको छैन मैले अझसम्म मेरो आमाको कस्तो तरिका छ सिर्फ मैले हिजो फोटो खिचेर लगेर मोबाइलमा मात्रै देखाइदिएछन् मैले अझसम्म मेरो आमाको अनुहार पनि हेरेको छैन सिर्फ हो कि यो डाब्रे भागतिर पुरै ठेचु ठेचु पारेछ है मुङ्रो हानेर आमाको त अब यो शरीर पुरै यो शरीर त नाङ्गै छ अब खै मैले तल्बे हेर्न सकिनँ तल्बे र पेटिकोट लुङ्गी अथवा ढोटी थियो कि छैन मैले टोटल ख्याल गर्न सकेन मैले अब मेरो आफैले मनले कन्ट्रोल गर्न सकेन जब फोटो देखेँ कि मेरो आमाको सबभन्दा पहिले म के डाब्रे शिरमा
देखे मैले घटना पुरै थेचु थेचु पारेको देखे के हुन्छ हजुरसँग कुरा गर्छु तपाईले चाहिँ कप्तान सर हजुर चोटपटक त्यसमा चाहिँ चोटपटक थिएन टाउकोमा थियो हैन एक साइडमा टाउको गरेर धेरै नै चोटपटक लागेको थियो ए मतलब टाउकोमा चोट गहिरो चोट थियो टाउकोमा गहिरो नै चोट थियो अनि म हेर्नको अब पहिला अब वहा म रोलपाम बस्छु रोलपाम अब बसे हैन म लगभग सारी बाह्र तिर म यहाँ आइपुग्दाखेरि म अब देखेँ होइन अब आमा तल जानुभएको रहेछ खोल्जामा गएको देखेनले अब म त्यहीँ तल अब आमालाई हेर्न गएको हेर्न जाँदा जाने क्रममा तपाईँको अब टाउकोमा होइन चोट थियो ए गएर नै घाउ थियो तपाईँ चाहिँ उहाँबाट आए पछाडि जुन घटनास्थलमा लास थियो त्यहाँ तपाईँले देख्नुभयो हजुर अँ म त्यहीँ नै देखाएको छ